Hello and namaste everyone. You are watching channel IMZ with me, your friend, your host, program presenter, Sandeep Oza. Today we are here in Jujuba. Raya Miss Heritage Queen 2017 third audition round hudai cha ra hami sanga dherai nai beautiful beautiful ladies haru jo participate hunu aunu bhayeko cha aunus wahar sanga kehi choto mito kura gani garau. Namaste. Namaste. Hajur ko shubhana. Simran Tamang. Kaha bata? Ma Vasundhara. यो मिस हेरिटेज क्विन 2017 अडिसन राउन्डमा सेलेक्ट भइसक्नु भएको छ. सेलेक्ट भइसकेपछि कस्तो अनुभव हुँदैछ अहिले? वेल, त्यो त खुसी भइहाल्छु अभियसली होइन, धेरै खुसी नै भनौँ. तपाईँ अब नेक्स्ट राउन्डमा जब अब तपाईँ सेलेक्ट भइसक्नु भयो, अब ट्रेनिङ राउन्ड सुरु हुन्छ तपाईँहरूको होइन. ट्रेनिङ राउन्ड सुरु भइसकेपछि तपाईँ अगाडि जान सक्छु भने कतिको कन्फिडेन्ट हुनुहुन्छ? त्यो कन्फिडेन्ट त के थाहा भएन त्यो त अलि. अनि तपाईँ आज यो नेपालकै पहिलो कन्टेस्ट हुँदैछ मिस हेरिटेज क्विन, त्यसमा चाहिँ तपाईँको अब के कस्तो खालको हुन्छ नि, कला संस्कृति देखाउने खालको तपाईँले पर्फर्मेन्सहरू के कस्तो देखाउँछु भन्ने सोच्नु भएको छ? अहिले त्यो त आफूले अब जानेर बुझेर त्यस्तै खालको आफूले के गर्न सकिन्छ होइन, त्यसलाई समेटेर म आफ्नो प्रतिभा देखाउँछु भन्नु. तपाईँले एउटा क्वेसन छ त, नेपालको फर्स्ट राष्ट्रपति को हुनुहुन्छ? नेपालको फर्स्ट राष्ट्रपति फिमेल कि मेल? फर्स्ट राष्ट्रपति, नेपालको फर्स्ट राष्ट्रपति. आई डोन्ट नो. अनि सेलेक्ट भइसक्नु भएको छ, अब पछाडि अगाडि गएर यही क्वेसन फेरि जजहरूले गर्नुभयो भने के एन्सर दिनुहुन्छ? त्यसको त्यसकै लागि ट्रेनिङ गर्ने हो, हामीले सिक्दै जाने हो होइन, नसिकेको कुराहरू सिक्ने हो, त्यही भएर अब आफूलाई इम्प्रुभ गर्छु. अनि ओके, डक्टर रामबरण यादव हुनुहुन्छ, पक्कै पनि नबिर्सिनु होला अब. ओके, थ्याङ्क यू. अनि तपाईँले अब मानौँ जित्नुभयो अरे होइन, मिस हेरिटेज क्विनको अवार्डै जित्नुभयो, त्यसपछि चाहिँ तपाईँले हाम्रो यो जुन जसरी एउटा कन्टेस्ट छ मिस हेरिटेज क्विन, एउटा आफ्नो कला सम्पदा जोगाउनको लागि, त्यसमा चाहिँ तपाईँको के कस्तो योगदान रहनेछ? अब मैले जितिसकेपछि त त्यो आफ्नो के रेस्पोन्सिबिलिटिजहरू हुन्छ त्यसलाई जानेर बुझेर त्यही अनुसारको अगाडि बढ्नुपर्छ हामीले, त्यही त्यही कुराहरूलाई हेर्दै नै अगाडि बढ्छु भनौँ. हजुरको सुबना. निर्माया घिसिङ. निर्मायाजी कहाँबाट? म यता चापागाउँ ललितपुर. कस्तो फिल भएर आज? एकदम ह्याप्पी. यस्तो हुन्छ भने केही सोचेकै थिएन कि, अब यस्तो सम्बन्धी चाहिँ इन्ट्रेस्ट थियो, तर यसोमा यहाँ यस्तो पुगेर यहाँसम्म यति पुग्छ भने केही हुनै थिएन, तर यति पुग्दा आफूलाई एकदम ह्याप्पी सोचिरहेको छु. त्यो हाम्रो मिस हेरिटेज क्विन कला सम्पदा संस्कृति जोगाउने खालको एउटा, त्यसको लागि जोगाउनको लागि नै गरिएको कन्टेस्ट हो एउटा होइन. तपाईँले चाहिँ अब भविष्यमा जित्नुभयो भने आफ्नो कला संस्कृति जोगाउने खालको योगदान चाहिँ के कस्तो रहनेछ? अब यही सम्बन्धी यस्तै लागिरहेपछि यही रिलेटेड त अब थाहा छ नि त, कल्चरल हेरिटेज सम्बन्धी कतिपय अब सम्पदाहरू त लोप हुन लागिरहेको छ, कति चाहिँ अब क्षति भइरहेछ नि त, त्योहरूलाई चाहिँ अब आफूले सक्दो चाहिँ जे जसरी भए पनि त्यसलाई जोगाउने चाहिँ प्रयास गर्छु. ओके, तपाईँलाई यो फिल्ममा आउनुको लागि आफ्नो घर परिवारबाट के कस्तो सपोर्ट मिलेको छ? फ्यामिलीबाट पनि छ, बाबा मम्मी सबैजनाले, दाइले पनि हुन्छ तिमीले सक्दो गर भन्नुभएको छ, फोकस छ. नमस्ते. नमस्ते. हजुरको सुबना. मेरो नाम वन्दना लामा. कहाँबाट? म कपनबाट. कस्तो फिल भइरहेछ? लाइक आइएम एक्साइटेड, खुसी लागिरहेछ, जस केही नयाँ गर्न पाइरहेको छु भनेर खुसी लागिरहेछ. त्यही अब जुन ट्रेनिङ राउन्ड चल्छ त्यसपछिको राउन्डहरूमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स दिन सक्छु, जसलाई वाउ भन्ने इम्प्रेसन पार्न सक्छु भन्नेमा कतिको कन्फिडेन्ट हुनुहुन्छ? लाइक आइएम लर्निङ फेजमा छु म होइन, धेरै कुरा जान्नु छ, धेरै कुरा सिक्नु छ, सो आई होप मैले चाहिँ अब राम्रो बेस्ट दिन सक्छु होला, किनभने आइएम ट्राइङ हार्ड है, त्यही भएर आइल डु. ओके, यसमा यो मिस हेरिटेज क्विन नामैबाट पनि थाहा हुन्छ कि हाम्रो कला सम्पदा संस्कृतिलाई जोगाउने खालको कम्पिटिसन हुँदैछ होइन. तपाईँले एउटा क्वेसन सोध्छु है त, हाम्रो नेपालको राष्ट्रिय पहिरन भनेर केलाई चिनिन्छ? हाम्रो दौरा सुरुवाल. केटीहरूको? गुनी चोलो. ओके, तपाईँ अब जित्नुभयो, विनर पनि हुनुभयो अरे, त्यसपछि तपाईँलाई हाम्रो कला संस्कृति सम्पदा जोगाउनमा तपाईँको के कस्तो योगदान रहनेछ? योगदान भनेको अब हाम्रो रेस्पोन्सिबिलिटी एकदमै, जब ताज पहिरिन्छ त्यो ताज सँगसँगै हाम्रो ठुलो रेस्पोन्सिबिलिटी बढ्दछ अभियसली होइन. अब हाम्रो मेन रोल प्ले के कसरी गर्छ भने, हाम्रो जुन हेरिटेज साइट छ त्यसलाई कसरी अगाडि बढ्ने, अब जस्तै अर्थक्विकले हाम्रो डिस्ट्रक्ट भएको ठाउँहरूमा पहिला जाने, भिजिट गर्ने, अनि त्यसलाई कुन हिसाबले अगाडि बढाउने भन्नेमा लागेर हामी एज अ युनिट टिम भएर, अब एज अ हेरिटेज क्विन, क्विन त अभियसली छ, क्विनको त मेन रोल प्ले गर्छ गर्छ, त एकजनाले मात्रै त हुँदैन, सो वी लाइक एज अ टिम भएर चाहिँ हामी चाहिँ काम गर्दै अगाडि बढ्ने, त्यो चाहिँ मैले चाहिँ एज अ प्लान गरेको छु. बेस्ट अफ लक एन्ड थ्याङ्क यू सो मच. नमस्ते. नमस्ते. हजुरको सुबना. मेरो योशी हो. म कहाँबाट? बौद्ध. योशीजी, आज मिस हेरिटेज क्विन 2017 अडिसन राउन्डमा आउनुभएको छ,
अडिसन दिनुभएको छैन? हुन्छ। दिसङ भयो छैन, अब अहिले हुन्छ। अडिसन हुनेवाला छ, कस्तो फिल भइरहेछ मनमा? एक्साइटमेन्ट? अब एक्साइटिङ त भइरहेछ, प्लस चाहिँ नर्भस पनि भइरहेछ अलिकति। अब तपाईँलाई यो फिल्डमा आउनुको लागि चाहिँ घर परिवारबाट के कस्तो सपोर्ट मिलेको छ? अब के कस्तो भने, अब सबै सपोर्ट भइरहेछ। यो मिस हेरिटेज क्विनको एउटा मेन थिम भनेको चाहिँ के हो भनेदेखि, एउटा नेपाली कला संस्कृति सम्पदालाई जोगाउनु भन्ने छ होइन। तपाईँले अब यही फिल्डमा एउटा क्वेसन सोच्छ त, नेपालको राष्ट्रिय पहिरन के हो? गुनियो चोलो। केटाको? दौरा सुरुवाल। ओके, तपाईँले मानिलिउँ यो कन्टेस्ट जित्नु पनि भयो, विनर पनि हुनुभयो, क्राउन पनि लाउनु भयो, त्यसपछि यो हाम्रो नेपालको यो कला संस्कृति सम्पदालाई जोगाउनमा तपाईँको के कस्तो योगदान रहनेछ? अब मैले के गरेर अब जितिहालेँ भने, अब जुन चाहिँ हाम्रो यो अर्थ बिकाएर सबै मन्दिरहरू भत्काएछ नि, हो त्यसलाई अब रिमेक गराउँछु, अब त्यस्तै हो सबै। ओके, नर्भस देखिनुहुन्छ पक्कै पनि अडिसन राउन्डमा चाहिँ, जजेसको अगाडि चाहिँ यति नर्भस नभइदिनु होला। र अल द बेस्ट एन्ड थ्याङ्क यू सो मच। नमस्ते। नमस्ते। हजुरको शुभ नाम? मन्जु शाह। कहाँबाट? सिन्धुपाल्चोकबाट। मन्जुजी, आज मिस हेरिटेज क्विन 2017 अडिसनमा आउनुभएको छ, अडिसन दिइसक्नु भयो कि छैन? छैन, बाँकी छ। अडिसन दिन बाँकी छ, मनमा कस्तो लागिरहेको छ, एक्साइटमेन्ट कस्तो भइरहेको छ? मनमा अब के भन्यो, त्यहाँ गएर के हुने हो, कस्तो हुने हो, होइन, त्यस्तो फिलिङ त भइहाल्छ नि। ओके, सिन्धुपाल्चोकदेखि आएको भन्नुभयो, टाढादेखि आउनुभएको छ अडिसनको लागि, बेस्ट पर्फर्मेन्स दिन्छु जजेसको अगाडि, म सेलेक्ट हुन्छु भन्नेमा कतिको कन्फिडेन्ट हुनुहुन्छ? अब त्यो त अब गर्दै जाउँ होइन, अनि अब हेर्दै जाउँ, गर्दै जाउँ, अब समयले कस्तो गराउँछ। हजुर, होस् आफूलाई ऊ त हुन्छ नि, म गर्छु सकेसम्म त, अब अगाडि बढ्छु भन्ने त भइरहेछ। ओके, तपाईँको यो फिल्डमा आउनुको लागि टाढादेखि आउनुभएको छ, घर परिवारबाट चाहिँ तपाईँले के कतिको सपोर्ट मिलेको छ? सपोर्ट गर्नुहुन्छ। हाम्रो नेपालको राष्ट्रिय ड्रेस केलाई भन्छ? अब दौरा सुरुवाल, ढाका टोपी, होइन, चौबन्दी चोलो गाउन। ठिक छ, अनि तपाईँले यसमा चाहिँ जित्नुभयो भनेदेखि, क्राउन लगाउनु भयो अरे मिस हेरिटेज क्विन 2017, फर्स्ट टाइम हुँदैछ नेपालमा, विनर हुनुभयो, त्यसपछि तपाईँले हाम्रो कला संस्कृति सम्पदालाई जोगाउन तपाईँकोबाट के कस्तो इफोर्टहरू रहनेछ? हाम्रो अब कति धेरै अब के भन्ने, अब गर्छु भन्ने होइन, त्यस्तो अब गरेको हुँदैन, अब हामीले जे होस् अब यस्तो ठाउँमा अब मठ मन्दिरहरू अब त्यस्तो भत्केको हुन्छ नि त, अब त्यसको लागि अब पहल गर्नको लागि चाहिँ हामी गर्छौँ। आज सबैजनाले सल्लाह गर्नुभएको छ कि, जतिजनाले सोध्यो सबैजनाले के कस्तो पहल रहनेछ भन्दाखेरि मठ मन्दिर एउटै एन्सर आएर सल्लाह गर्नुभएको छैन। ओके, अल द बेस्ट एन्ड थ्याङ्क यू सो मच। नमस्ते। नमस्कार। हजुरको शुभ नाम? सङ्गीता तामाङ। कहाँबाट? म भक्तपुरबाट। सङ्गीताजी, भक्तपुरदेखि आज मिस हेरिटेज क्विन अडिसनमा दिन आउनुभएको छ, अडिसन भर्खर भर्खरै सकाएर आउनुभयो, कस्तो रह्यो अडिसन? एकदमै राम्रो भएको जस्तो फिल भइरहेछ। अब जजहरूको क्वेसन मैले एन्सर त दिएँ, अब राम्रै भयो त्यही हो। के कस्तो क्वेसनहरू सोध्नुपर्छ जजहरू? क्वेसन गए कस्तो हुने, मिस हेरिटेज क्विन भएपछि तिमी के गर्छौ, त्यस्तै टाइपको। अनि तपाईँलाई अब यसमा सेलेक्ट हुन्छु भन्नेमा कतिको कन्फिडेन्ट हुनुहुन्छ? कन्फिडेन्ट छ, कन्फिडेन्ट नभए त हेरिटेज क्विनमा आउँदै आउँदैन थियो, अब कन्फिडेन्ट त छ, क्विन सेलेक्ट हुन्छु जस्तो लाग्छ। ओके, भक्तपुरदेखि आउनुभएको छ, तपाईँलाई यो फिल्डमा आउनको लागि घर परिवारबाट चाहिँ के कस्तो सपोर्टहरू मिलेको छ? घर परिवारबाट एकदमै सपोर्ट, धेरै योभन्दा नि धेरै चाहिँ मलाई मेरो अङ्कलले सपोर्ट गर्नुहुन्थ्यो, मेरो अङ्कल प्रदीप लामा, उहाँले एकदमै सपोर्ट गर्नुहुन्थ्यो। ओके, यो मिस हेरिटेज क्विनको मेन थिम भनेको तपाईँलाई पनि थाहा नै होला, हाम्रो नेपाली कला संस्कृति सम्पदालाई जोगाउनु नै रहेको छ, र यही सम्बन्धमा एउटा क्वेसन सोध्छु है त, हाम्रो नेपालको राष्ट्रिय पहिरन केलाई भनिन्छ? त्यही ढाका टोपी, केटीहरू चौबन्दी चोली, अनि त्यही हो। ओके, तपाईँ मानिलिउँ जित्नुभयो मिस हेरिटेज क्विन नेपाल, फर्स्ट टाइम हुँदैछ, क्राउन जित्नुभयो, विनर हुनुभयो, त्यसपछि तपाईँले नेपालको कला सम्पदा संस्कृति जोगाउनको लागि तपाईँको तर्फबाट के कस्तो योगदान रहनेछ? म यसको लागि आफ्नो आफूले सक्दो सहयोग त गर्छु नै, अब यसपालि अब म सरकार साउँछु, आफ्नो प्रस्तावहरू राख्छौँ, यो हिस्टोरिकल प्लेस हाम्रो भक्तपुर, अनि यस्तै हाम्रो अरू अरू ठाउँ पशुपति क्षेत्र सबै भूकम्पले सबै त्रसित भइरहेको छ, अब यसले मर्मत गर्नको लागि सरकार सामु चाहिँ आफ्नो प्रस्ताव राख्छु, कुरा गर्छु, त्यही हो। अल द बेस्ट एन्ड थ्याङ्क यू सो मच। नमस्ते। नमस्ते। हजुरको शुभ नाम? ज्ञानु तामाङ। कहाँबाट? म भैँसीबाटीबाट। ओके, आज मिस हेरिटेज क्विन 2017 अडिसनमा आउनुभएको छ, अडिसन दिएर आउनुभयो? अडिसन सक्यो। कस्तो रह्यो अडिसन? अलिकति नर्भस थिएँ, सकियो भनौँ न। सेलेक्ट हुन्छु भन्नेमा कतिको कन्फिडेन्ट हुनुहुन्छ? सेलेक्ट चाहिँ हुन्छ।
कन्फिडेन्ट हुनुहुन्छ? हजुर, कन्फिडेन्स छ। ओके, अनि तपाईँले फिल्म आउनुको लागि घर परिवारबाट के कस्तो सपोर्ट मिलेको छ? पहिला सुरु त घरमा मैले पहिला भनेकै थिएन, फर्मसम भइसकेपछि यहाँ आइसकेपछि बल्ल मैले भनेको थिएँ, तर सपोर्ट चाहिँ गर्नुभयो पछि लास्टमा चाहिँ उहाँले। अनि तपाईँलाई यो जुन मिस हेरिटेज क्विनको मेन थिम त थाहा नै होला, हाम्रो कला सम्पदा संस्कृति जोगाउने भनेर, होइन? अब त्यसमा तपाईँले अडिसन दिन आउनुभएको छ, अनि यति छोटो छोटो टी सर्ट अनि नाइटी देखाउने कपडा लगाएर आएर कला संस्कृति जोगिन्छ जस्तो लाग्छ? होइन, यो त फर्मेलिटी हो होइन, तर हुन चाहिँ त्यस्तो नहुनुपर्ने। अब भन्ने बित्तिकै गुन्यो चोलो लाएर त सधैँ हिँड्न सकिँदैन होइन, अब त्यो कुनै ठाउँ परिस्थिति आइपर्दा त्यस्तो चाहिँ लाउन सकिन्छ। ओके, जजेसहरूले यसबारेमा के कमेन्ट गर्नुभयो कि गर्नुभएन, क्वेसन कस्तो सोध्नुभयो? उहाँहरूले त्यही हो, म चाहिँ ल फिल्डको मान्छे हो होइन, अनि ल फिल्डको मान्छे चाहिँ 81 मोडलिङ क्षेत्रमा अथवा यस्तो मिस हेरिटेजमा आउनुको मेन उद्देश्य चाहिँ के भनेर सोध्नुभयो क्या उहाँहरूले चाहिँ, त्यही हो। ओके, तपाईँले मानिलिउँ जित्नु नै भयो अरे, मिस हेरिटेज क्विनको क्राउन जित्नुभयो, त्यसपछि तपाईँको त्यसपछिका तपाईँको स्टेपहरू कस्तो हुनेछन् कला सम्पदा संस्कृति जोगाउनको लागि? अब त्यसको लागि चाहिँ पछिको मेरो विचारमा चाहिँ अब यो यदि हेरिटेज क्विन जितिहाल्यो भने चाहिँ त्यसपछि चाहिँ अब कता कता हाम्रो कला संस्कृतिहरूमा कता चाहिँ के पुगेको छैन अथवा यो भुइँचालोले गर्दा कतिपय ठाउँमा क्षतिहरू भएको छ होइन, त्यसको लागि चाहिँ अब पुनर्निर्माणको लागि आफूले कति सक्छ त्यति चाहिँ म गर्न रेडी छु, अथवा त्यसको लागि टिम वर्क चाहिन्छ भने म अथवा आफूले होइन जति गर्न सक्नेछ त्यति चाहिँ म गर्न तयार छु। आज जति पनि मैले पार्टिसिपेन्टहरू सबैजनासँग पर्सनल इन्टरभ्यू लिएँ होइन, जतिजनासँग पनि मैले क्राउन जित्नुभयो भने के गर्नुहुन्छ भनेर सोद्धाखेरि सबैको एउटै एन्सर आएको छ, भूकम्पले भत्किएको छ, यस्तो गर्छु यस्तो गर्छु, सबैजना आएर सल्लाह गर्नुभएको है, यो क्वेसन सोधेन हामी यस्तो दिने भनेर, त्यो चाहिँ होइन होइन, त्यो चाहिँ होइन। अहिलेको मेन सिचुएसन त त्यही छ नि त, अहिले भूकम्पले गर्दा यति क्षति भएको छ, ठाउँ ठाउँमा कतिपय ठाउँमा पुगेको छैन, कतिपय मान्छेले पाउनुपर्ने उहरू पुगेको छैन होइन, त्यसको लागि चाहिँ केही गर्न सकिन्छ। अल दि बेस्ट एन्ड थ्याङ्क यू सो मच। हजुर, हामीसँग अहिले हुनुहुन्छ मिस हेरिटेज क्विन 2017 जजेसहरू र बोर्ड अफ डिरेक्टर मेम्बरहरू, आउनुहोस् उहाँहरूसँग पनि थोरै केही कुराकानी गरौँ। हर्षाजी, मिस हेरिटेज क्विन जज हुनुहुन्छ आज, तपाईँहरूको यो मिस हेरिटेज क्विनको जुन थिम के हो मेन? यो भनेको चाहिँ अहिलेको जेनेरेसनको मान्छेलाई चाहिँ जान्नुपर्ने आवश्यक चाहिँ कला संस्कृति र सम्पदाको संरक्षण चाहिँ हामीले कसरी गर्छौँ त होइन, यसको लागि चाहिँ मेन सिद्धान्त भनेको चाहिँ यो मिस हेरिटेज क्विन 2017 मेन थिम चाहिँ यही हो। ए, हामीसँग अर्को जज हुनुहुन्छ विनोद लामाज्यू। विनोदजी, तपाईँहरूको यो मिस हेरिटेज क्विन 2017 फर्स्ट टाइम नेपालमा हुँदैछ, यसमा चाहिँ कला सम्पदा जोगाउने त हर्षाजीले भनिसक्नु भयो, पछि तपाईँहरूले यसमा के कस्तो योगदान रहनेछ? जुन हामीले यो प्रोग्राम राखेको छ मिस हेरिटेज क्विन नेपाल 2017 भनेर टाइटल राखेको छौँ नि त होइन, तपाईँको के हुन्छ भने यसमा जस्तो अब हर्षिका के जीले नै बताउनु भयो, हाम्रो बुनियाजीले होइन, मैले नै खासै के बताउनु पर्छ होला र तपाईँको यसले चाहिँ हाम्रो पछि जुन यो पार्टिसिपेन्ट हुन्छ नि, जति पार्टिसिपेन्ट हुन्छ जो भोलि विनर हुनुहुन्छ उहाँहरूलाई चाहिँ जहाँ हेरिटेजहरू जहाँ सम्पदाहरू एकदम बिग्रेर रहेको छ, जुन अहिले हाम्रो यो त्यो जुन तस नस भएर रहेका यी हेरिटेजहरूमा हामीहरू सबै गएर पार्टिसिपेन्टसहित हामी पनि जान्छौँ, त्यहाँ गएर त्यहाँको गतिविधि बुझेर त्यहाँको टिप्पणी लिहा टिप्पणी गरेर हामी सरकार समक्ष पुऱ्याउँछौँ। सरकार समक्ष पुऱ्याइसकेपछि सरकारले चाहिँ त्यो सम्बन्धी किन रोग असन भइरहेको छैन होइन, त्यो चाहिँ त्यो कार्य चाहिँ हुनुपर्छ भनेर हामी चाहिँ त्यो सम्बन्धी कार्य यो अभियान हेरिटेज क्विन नेपाल भन्ने एउटा टाइटल लिएर चाहिँ हामी अगाडि बढिरहेको छौँ। ओके, तपाईँलाई काजी साहबको नामले पनि चिन्छन्, सबैजनाले काजी काजी भन्छन्, ह्यान्डसम हुनुहुन्छ, अट्टाकट्टा हुनुहुन्छ होइन, तपाईँ डान्स पनि धेरै राम्रो गर्नुहुन्छ, कल्चर खोलेर बसेको मान्छे एउटा डान्स सिकाइरहेको, एकाएक यो मिस हेरिटेज क्विन ब्युटी कन्टेस्टतिर कसरी चाहिँ आइपुग्नु भयो? यस्तो हो, अब काजी साहब भन्नुभयो तपाईँले होइन, अब कैसा भनेर चाहिँ मलाई सबैले सायद मेरो गुण अब गुणहरू अब के छ होइन, स्पेसली गुण होला मेरो होइन, त्यो गुणलाई नै साथीभाइले होइन राम्रो सोचेर मलाई कैसा टाइटल दिएको होला होइन। अब तपाईँको डान्सरको कुरा चाहिँ अब डान्स राम्रै नाच्छु होला सायद, मलाई चाहिँ मैले भन्दा पनि तपाईँहरूले भनिदिनुभयो खुसी लाग्यो, अरू के भन्नु। कल्चर खोलेर बसेको मान्छे 81 यो ब्युटी कन्टेस्टतिर चाहिँ कसरी आइपुग्नु भयो? यसमा चाहिँ मलाई म भन्दा नि मेरो एकजना साथी हुन्छ रवि लामाज्यू, उहाँ चाहिँ यो इभेन्टहरू धेरै गर्नुहुन्छ, उहाँले चाहिँ मलाई के भन्नु सर प्लिज तपाईँ पनि यो इभेन्टमा लागौँ होइन, तपाईँलाई यो सम्बन्धी नै अलिकति केही जानकारी होस् भनेर यो क्षेत्रमा चाहिँ मलाई आयो फर्स्ट टाइम। ओके, हामीसँग हुनुहुन्छ अर्को जज एन्जिलाजी। एन्जिलाजी, तपाईँ आफैमा पनि धेरै राम्रै हुनुहुन्छ, मोडल हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ होइन, तपाईँको पर्सनल्ली चाहिँ तपाईँलाई नेपालको कला सम्पदा संस्कृति जोगाउनमा तपाईँको पर्सनल के कस्तो योगदान रहनु?
पर्सनल योगदान भनेको चाहिँ यस इभेन्टमा म पनि आबद्ध भएर काम गर्न पाएँ, त्यो नै हो। अनि प्लस अब यसमा हामीले यस इभेन्टबाट चाहिँ हामीले कला संस्कृति एवं ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्ने भनेर यसको पहल यसको संरक्षण गर्ने र कसरी सम्वर्धन गर्ने भन्ने अभियान हामीले यसमा गरिरहेका छौँ अहिले। यसबाट चाहिँ मेरो पर्सनल भनेको नै अब हामीले पर्सनल त खास यसबाट हामीले गर्न सक्दैनौँ यसमा चाहिँ, किनभने यसमा हामीले एउटा ग्रुप भएर युनिटीमा काम गर्नुपर्छ होइन। यो ऐतिहासिक सम्पदा भनेको जस्तै अब म निर्माण गर्छु भनेर म गएर त्यसमा त्यो निर्माण गरेर पुनर्निर्माण गर्न सकिँदैन, यसमा राष्ट्रले पनि यसलाई ध्यान दिनुपर्ने हुन्छ। र कला संस्कृति सँगसँगै अब हामी नेपालमा यति धेरै जातहरू हुनुहुन्छ, उहाँहरूको कला संस्कृतिलाई जगेर्ना गरेर अनि यसको ऐतिहासिक सम्पदाहरूलाई पनि प्लस कसरी यसलाई अगाडि बढाउने, कसरी सम्वर्धन गर्ने, यसको अभियान चाहिँ हामीले यसपालि मिस हेरिटेज क्विन 2017बाट गर्न लागेका छौँ। आशा छ यो हाम्रो इभेन्ट एकदम राम्रोसँग हुनेछ भनेर। र हामीले यसपालि पार्टिसिपेन्टहरूद्वारा पनि हामीले समाजसेवा जस्तै निःशुल्क पानी वितरण स्वयम्भूमा गएर गरेका छौँ र नेक्स्ट अरू ठाउँहरूमा पनि धेरै ठाउँहरूमा पार्टिसिपेन्टहरूलाई यसरी नै कार्यक्रमहरूमा आबद्ध गराउनेछौँ। आशा छ नतिजा पनि अब यो भदौ 7 गते एकदम राम्रो नतिजा आउँछ होला भनेर एकदम आशा गरेको छु। थ्याङ्क यू सो मच।